नमस्ते आजको मार्केटको बारेमा तपाईँलाई म आज डिस्कसन गर्छु आजको मार्केटमा के गर्ने बाई गर्ने या सेल गर्ने या के स्ट्राटेजी लिने इन्भेस्टरले के गर्ने ट्वेडरले के गर्ने र अरू सबैले के गर्ने र सबै टेक्निकल इन्डिकेटरले के भन्दैछ बाई भन्दैछ कि सेल भन्दैछ यी यावत म तपाईँलाई आज डिस्कसन गर्छौँ सबैभन्दा सुरुमा हामीले हिजोको मार्केट लियौँ हिजो तपाईँको नेप्से हेर्ने भने लगलग एक्काइस सय तिसमा सबै इन्डिकेटर तपाईँले हेर्ने भने जस्तै कि हामीले वाच गर्छौँ जस्तै कि पिबोर्ड पोइन्टबाट तपाईँले हेर्ने म सबै पार्टबाट हेरिदिन्छु तपाईँको नेप्से कतिमा सपोर्ट छ कतिमा चाहिँ रेसिस्टेन्स कतिमा छ सपोर्ट कतिमा छ जस्तै कि पिबोर्ड पोइन्टबाट हेर्ने भने फर्स्ट एस वान जस्तै फर्स्ट यो लाइन भनेको आजको मन्थ वानदेखि नै के गर भन्दाखेरि लाइन ड्र गरेको छ र यो हेर्ने भने एस वान कति छ भन्दाखेरि दुई हजार छ्यालिसमा छ सपोर्ट अहिलेको हेर्ने भने टू थाउजन्ड फोर्टी सिक्समा के दिएको छ भन्दाखेरि पिभोटले तपाईँलाई सपोर्ट दिएको छ त्यसै गरी तपाईँले फिभोनाचीबाट हेर्ने भने ल ल यसले कति दिएको छ भने यहाँ तलको पोइन्टमा आउँछ लभ टू थाउजन्डको वरपर चाहिँ यसले के दिएको छ भन्दाखेरि सपोर्ट दिएको छ फिभोनाचीले त्यसै गरी अर्को हेर्ने भने तपाईँले सुपर ट्रेनले सुपर ट्रेनले तिनवटा इन्डिकेटर जस्तै कि हामीले सुपर ट्रेन फलो गर्ने अथवा बोलिङ फलो गर्ने अथवा इचिमोको फ्ल फलो गर्ने तिनटै के त भन्दाखेरि ल्यागिङ इन्डिकेटर हो तपाईँले हेर्ने भने हामीले तिनवटा कुराहरू फलो गर्न सक्छौँ एउटा सुपर एउटा चाहिँ के अरे बोलिङर बेन्ड अर्को के हुन्छ भन्दाखेरि चाहिँ इचेमाको क्लाड अब तपाईँले यहीँ हेर्ने भने सुपर टेनको पार्टबाट हेर्ने भने जस्तै कि सुपर के भनेको छ भन्दाखेरि बाइस सय बाहन्न भन्दा अगाडि तपाईँले किन्दै नकिन्नुहोस् भन्छ यसले किन भन्दाखेरि जब सुपर रातो बनाउँछ तपाईँ इक्जिट जुन बेला तपाईँले सुपर टेन ग्रिन बनाउँछ त्यो बेला तपाईँले के गर्ने भन्दाखेरि इन्ट्री गर्ने यही पार्टमा हेर्ने भने यहाँ इन्ट्री दिएको छ यहाँ के दिएको छ भन्दाखेरि एक्जिट दिएको छ भनेपछि तपाईँले सुपर टेनले के भन्दैछ भने बाइस सय बाहुन्नभन्दा भन्दा अगाडि तपाईँले एक्जि इन्ट्री गर्नै भएन होइन यदि तपाईँ इन्भेस्टर हो भने तपाईँलाई कुनै प्रब्लम भएन तर यदि तपाईँ स्विङ टोडार हो यदि तपाईँ स्विङ टोडर हो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि बाइस सय बाहन्नभन्दा अगाडि इन्ट्री गर्नु भएन त्यसै गरी बोलिङहरूको ब्यान्ड भेर्ने भने भोलिको अब तपाईँले यहाँ अहिले के त भन्दाखेरि आज पनि के भएर छ भन्दाखेरि एक्काइस सय तिस छ एक्काइस सय तिस भनेपछि तपाईँलाई मिडिल ब्यान्ड कति छ भन्दाखेरि बाइस सय अडचालिस छ भने चाहिँ मिडिल ब्यान्ड तपाईँले जबसम्म ब्रेकआउट हुँदैन तबसम्म तपाईँले स्विङ गर्न सक्नुहुन्न अथवा स्विङ गर्नु भएन भनेपछि बाइस सय अडचालिसको पोइन्ट तपाईँले नोट गर्नुपऱ्यो भनेपछि मिडल भन्दा के हुनु पऱ्यो माथि नै हुनुपऱ्यो अर्को भनेको इचिमे क्लाउडबाट हेर्ने भने तपाईँलाई फर्स्ट सिग्नल सेकेन्ड सिग्नल भनिन्छ फर्स्ट सिग्नल भनेको कन्भर्जन लाइन ब्रेकआउट दिनु दिनुपऱ्यो कतिमा छ भन्यो भने एक्काइस सय अठासीमा र बेटर के हुन्छ भन्दाखेरि फर्स्ट सिग्नल होइन सेकेन्ड कन्फर्मेसन आइसिएसी मात्रै तपाईँले के गर्नुहोस् भन्दाखेरि बाई गर्नुहोस् र सेकेन्ड कन्फर्मेसन कहाँ छ भने तपाईँले बेस लाइन भनेको बाइस सय एकासी भनेपछि तपाईँले बाइस सय एकासी इचिमा क्लाउडले भनौँ बाइस सय बाहुन्न तपाईँले सुपर टेनले भनौँ र बाइस सय र के अरे बोलिङ्गर ब्यान्डले कति भनौँ भन्दाखेरि बाइस सय अडचालिस तपाईँले के भन्दाखेरि बाई भन्यो भनेपछि टेक्निकल इन्डिकेटरले के भन्छ भन्दाखेरि एउटा ला ल्यागिङ इन्डिकेटर लिडिङ इन्डिकेटर तपाईँले दुईवटा पोइन्ट हुन्छ अब म घटेको बेला किन्छु भन्यो भने तपाईँले के गर्ने हुन्छ भन्दाखेरि एमएफआई भन्ने छ त्यो युज गर्नुपर्ने हुन्छ जस्तै कि एमएफआई तपाईँले कति छ भन्दाखेरि थर्टी फोरमा छ भनेपछि यदि घटेकै बेला किन्ने हो भने तपाईँले थर्टी फोर पोइन्ट भनेपछि यहाँ ट्वेन्टी टच गर्नुपर्ने हुन्छ नि तपाईँले बाई गर्नुपर्ने हुन्छ भनेपछि यदि तपाईँले घटेको बेला किन्नु पर्ने या त आरएसआई हेर्नु पऱ्यो या त एमएफआई हेर्नु पऱ्यो या त सिसिआई हेर्नु पऱ्यो है चाहिँ तपाईँले घटेको बेला किन्ने जसरी बोलिङर ब्यान्डले तपाईँले एक दुई सय पोइन्ट बढेपछि मात्रै तपाईँले कन्फर्मेसन दिन्छ सुपोर टेन्टले पनि बढेपछि मात्रै कन्फर्मेसन दिन्छ इजिमा क्लाउडले पनि बढ बढेपछि मात्रै कन्फर्मेसन दिन्छ है चाहिँ यी सबै कुरो के त भन्दाखेरि एउटा बढेपछि मात्रै तपाईँले के आउँछ भन्दाखेरि कन्फर्मेसन आउँछ सुपोर्टर के अरे सुपोटरले पनि बढेपछि दिन्छ बोलिङहरूले पनि बढेपछि दिन्छ अनि इचिमो क्लाउडले पनि के गर्छ भन्दाखेरि एउटा लेभलमा अलिकति एक दुई सय पोइन्ट बढेपछि मात्रै कन्फर्जन दिन्छ भनेपछि अब तपाईँले सपोर्ट हेर्नु पऱ्यो भने पिबोर्डको सपोर्ट हेर्नु भने लगभग टू थाउजन्ड फोर्टी सिक्सको के छ सपोर्ट छ फिभोनाचीको तपाईँले हेर्ने भने फिबोनाचीको पोइन्ट हेर्ने भने लगलग कति छ फिभोनाची भन्दाखेरि र यसै तपाईँले ड्र गर्ने हो भने जस्तै कि यो पोइन्ट भनेको एकदमै इम्पोर्टेन्ट पोइन्ट छ जतिखेर जतिखेर यो टु थाउजन्ड थ्री डिसेम्बर ट्वेन्टीमा यो वरपर जुन जिक्ज्याक छ अबको सपोर्ट भनेको के छ भन्दाखेरि यही वरपर आउनसक्छ यही वरपरबाट के हुनसक्छ भन्दाखेरि बााउन्स हुनसक्छ भनेपछि अब यतिखेर तपाईँले यतिखेर तपाईँले स्विङ गर्ने नै होइन यतिखेर स्विङ नगर्नु स्विङ कतिखेर गर्नुहोस् भन्दाखेरि सुपर टेनले ब्रेकआउट दियो भने स्विङ गर्नुहोस् इचिमा क्लाउडले सेकेन्ड कर्नस दियो भने स्विङ गर्नुहोस् बोलिङहरूले मिडल ब्यान्ड ब्रेकआउट दियो भने स्विङ गर्नुहोस् तर यतिखेर गर्ने के त भन्दाखेरि यतिखेर भनेको इन्भेस्टरले हेर्ने के त भन्दाखेरि डिभिडेन्ड इल हेर्नुहोस् सबभन्दा बढी र डिभिडेन्ड इल हेर्नै पऱ्यो भने तपाईँले कहाँ जानु पर्यो भन्दाखेरि तपाईँले यो पोइन्टमा जानुहोस् यहाँ ट्रेडिङमा अनि यहाँ फन्डामेन्टल साइन भन्ने छ सा। फन्डामेन्टल साइनमा जानु भने यहाँ इल देखाउँछ यसले यहाँ साइडमा ताल्नुहोस् यहाँ इल देखाएपछि यहाँ तपाईँले के गर्नु भन्दाखेरि यो डिभिडेन्ट इलको पार्टमा तपाईँले हेर्न सक्नुहुन्छ र यहाँ कन्फ्युजन नहुनु चाहिँ इल भनेको चाहिँ वान इयरको इल हो यो लास्ट इयरको डिभिडेन्टको बेसिसमा तपाईँले यहाँ इल दिएको कति थर्टिन पर्सेन्ट गइसकेको छ कतिको टेन पर्सेन्ट छ कतिको सेभेन पर्सेन्ट छ कतिको सिक्स पर्सेन्ट छ भनेपछि टेन पर्सेन्ट सेभेन पर्सेन्ट सिक्स भनेको चाहिँ एकदमै के त भन्दाखेरि राम्रो इल्ट आइसकेको भन्ने हुन्छ जस्तै कि अर्को पार्टबाट पनि तपाईँले हेर्ने भने म तपाईँलाई देखाइदिन्छु जस्तै कि अर्को पार्टबाट पनि तपाईँले हेर्ने भने सबैभन्दा घटेको सेयर अथवा सबैभन्दा कम प्राइसको सेयर कुन छ भने हेर्ने हो भने तपाईँले यहीँ बढाइदिन सक्छ जस्तै कमर्सियल ब्याङ्क जस्तै कमर्सियल ब्याङ्कको एलटिपी तपाईँ लोएस्टमा हेर्ने भने सबैभन्दा घ सबैभन्दा कम प्राइसको सेयर भनेको चाहिँ सिसिबिएल तपाईँको सबैभन्दा दुई सय सातको सेयर हो तपाईँलाई सिसिबिएल कमर्सियल ब्याङ्क हो त्यसै गरी तपाईँलाई हाइड्रोको सेयर तपाईँले हेर्ने भने सबैभन्दा कम प्राइसको कुन छ भन्यो भने एचडिएचपिसी दुई सय उन्नाइसको तपाईँको सेयरको प्राइस छ त्यसै गरी तपाईँले फाइनेन्सको हेर्ने भने फाइनेन्सको तपाईँले हेर्ने भने लगभग दुई सय सैँतिस सय एसएफसिएलको तपाईँले चाहिँ फाइनेन्सको तपाईँले देखिरहेछ त्यसै गरी विकास ब्याङ्कको त्यसै गरी विकास ब्याङ्कको तपाईँले हेर्ने भने लगभग सप्तकोशीको तपाईँले के भन्छ भन्दाखेरि तपाईँले लो प्राइसको तपाईँले देखिरहेछ त्यसै गरी तपाईँले हेर्ने भने जस्तै कि नन लाइफको नन लाइफको तपाईँले हेर्ने हो भने पिआइसिएलको थ्री नाइन्टी एटको प्राइस छ त्यसै गरी लाइफको लाइफको तपाईँले हेर्नु हो भने आरएलआईको तिन सय नब्बेको प्राइस छ भनेपछि तपाईँले लो प्राइस प्राइसको पनि तपाईँले यतिखेर के गर्नु सक्नुहुन्छ भन्दाखेरि सबै इन्डस्ट्रीको लो प्राइसको सेयर पनि तपाईँले के गर्नु सक्छ भन्दाखेरि तपाईँले राख्न सक्नुहुन्छ तपाईँले यतिखेर तपाईँले प्राइस टु बुक भोलि पनि छान्न सक्नुहुन्छ त्यति यतिखेर तपाईँले पी रेसियोबाट पनि छान्न सक्नुहुन्छ यतिखेर तपाईँले एलटिपीबाट पनि छान्न सक्नुहुन्छ यतिखेर तपाईँले पेक रेसियोबाट पनि छान्न सक्नुहुन्छ यतिखेर आरोीबाट भनेपछि तपाईँले हरेक पार्टबाट के छान्न सक्नुहुन्छ भन्दाखेरि यतिखेर तपाईँले छान्न सक्नुहुन्छ जस्तै कि तपाईँ लाइफको पी रेसियो सबैभन्दा लो भएको छान्यो भने तपाईँले यहीँ चेक गरेर तपाईँले हेर्न सक्नुहुन्छ भनेपछि यी यावत कुराहरू तपाईँले के गर्नु सक्नु भन्दाखेरि हेर्न सक्नु पऱ्यो र तपाईँले तपाईँले के गर्नुपऱ्यो भने तपाईँ हरेकको हरेकको तपाईँले केबाट छान्ने त पिईबाट छान्ने कि प्राइस टु बे छान्ने कि बेस्ट बेस्ट तपाईँले के गर्नुहुन्छ भन्दाखेरि छान्नुहोस् र यतिखेर हुने भनेको चाहिँ इन्भेस्टर हुनुहोस् तपाईँहरू यतिखेर स्विङ नगर्नुहोस् यतिखेर ट्रेडर नहुनुहोस् यतिखेर केही नगर्नुहोस् ट्रेडर कतिखेर हुने भने जब सुपर ट्वेन्टले ब्रेकआउट दिन्छ जब बोलिङ्गर ब्यान्डले मिडल म्यान ब्रेकआउट दिन्छ जब हिजो क्लाउडले बेस लाइनलाई ब्रेकआउट दिन्छ अनि मात्रै तपाईँले के गर्नु भन्दाखेरि तपाईँले स्विङ गर्न स्टार्ट गर्नुहोस् यतिखेर भनेको इन्भेस्टरको टाइम हो इन्भेस्ट गर्नुहोस् र इन्भेस्ट गर्दाखेरि तपाईँले डिभिडेन्ड इल हेर्नुहोस् एलटिपीबाट छान्नुहोस् पिईबाट छान्नुहोस् पाइस टु बुक वेलबाट छान्नुहोस् सबैबाट छान्नुहोस् र के हुनुहोस् भन्दाखेरि यतिखेर तपाईँले इन्भेस्टर हुनुहोस् इन्भेस्टर हुनुहोस् हस् आजलाई यति नै नमस्ते